मेरो नाम शारदा भुसाल झा हो। मेरो घर अरेखाँची भए पनि बिहा गरेको चार वर्षपछि 2051 श्रीमानसँगै तराईको जिल्ला महोत्तरीमा थायी रूपमा बस्न थालेँ। तराईका अन्य गाउँहरू जस्तै यहाँ पनि घुँघट प्रथा, दाइजो, तिलक, महिला हिंसा, छोराछोरीहरूमा विभेद, बालविवाह, बलात्कार लगायतका घटना व्याप्त रहेको देखेँ। यसले मलाई महिला हिंसा विरुद्ध लाग्न प्रेरित गर्यो। महिला हिंसा विरुद्धको अभियानमा हिँड्दै गर्दा मलाई गाउँमा व्याप्त भ्रष्टाचार तथा कुशासनका बारेमा पनि थप जानकारी भयो। मैले गाविसमा बिजुलीको मिटरका लागि चार किल्ला प्रमाणित गर्दा, नागरिकताको सिफारिस गर्दा, जन्म मृत्यु विवाह बसाई सराई आदि सामान्य प्रशासनिक कामका क्रममा पनि पैसा लिने र बिल नदिने गरेको पाएँ। गाउँमा विपन्न वर्गका लागि आउने आर्थिक सहायताको रकम पनि मिलो मतोमा गाउँमा बाँडफाँड हुने गरेको थियो। त्यसपछि मैले यी लगायत यस्तै विषयमा जस्तै हाई स्कुलबाट प्राइमेरीमा झर्नुको कारण, गाउँमा भएका पोखरीहरूको हिसाब किताब र विद्यापतिका नाउँमा आउने बजेट, केमा खर्च हुन्छ आदि कुराहरूको पनि खोजीनीति गर्न थालेँ। यसरी गाउँमा हुने अन्याय अत्याचारको विरुद्ध आवाज उठाउने र उजुरी दिँदै जाँदा 56 सालमा गाविसको परिषद हुँदा परिषदमा बोलाई मेरै नाउँमा मेरै आँखा अगाडि खुट्टामा मसी लगाई परिषदको रजिस्टरमा छाप लगायो। मैले रजिस्टर च्यातेपछि मलाई पिटियो। जिल्ला प्रशासनमा उजुरी दिन जाँदा उजुरी दर्ता गरिएन, उल्टै मलाई नै कागज गराइयो। यसरी गाविसलाई उपलब्ध स्रोत र साधनमा व्यापक भ्रष्टाचार भएको स्पष्ट भएपछि म त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने उपायको खोजी गर्दै यो अभियानमा निरन्तर लागि नै रहेँ। 2056 सालमा नै मैले गाविसको बजेटमा आर्थिक हिनामिना भएकोले हिसाब किताब सार्वजनिक नगरेसम्म बजेट रोक्काका लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएँ। 6 महिनासम्म त बजेट रोकिएको थियो, तर पछि हिसाब किताब सार्वजनिक नगरी नै बजेट फुकुवा भयो। मेरो एक्लो बोलीको सुनवाई नै भएन। त्यसपछि एक्लै काम गर्नुभन्दा समूहमा काम गर्दा बोलियो भइन्छ भने 2064 सालमा हामीले अनौपचारिक रूपमा भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति गठन गर्यौँ र हामी गाउँमा मात्र नभई जिल्ला विभाग मन्त्रालय प्रधानमन्त्री कार्यालयदेखि अख्तियार रूपैको अनुसन्धान आयोगसम्म पनि पुग्यौँ। अख्तियारले केही मुद्दामा छानबिन समेत गर्यो, तर त्यसको प्रतिवेदन सार्वजनिक पनि गरेन र दोषीलाई कारवाही पनि भएन। भ्रष्टाचार नियन्त्रणकै लागि बनेको संवैधानिक निकायले समेत केही गर्न नसकेपछि 2068 सालमा जिल्लाका विभिन्न निकायमा भएका भ्रष्टाचारको अनुसन्धान र कारवाही हुनुपर्ने 17 वटा माग राखी 13 दिनसम्म आमरण अनसन बस्यौँ। सरकारले माग पुरा गर्ने सम्झौता गर्दै उच्च स्तरीय छानबिन समिति गठन गर्यो र उक्त समितिले गाउँमा पुगी छानबिन गरी प्रतिवेदन तयार पार्यो। तर आमरण अनसनपछि सुरक्षाको अभाव भएपछि म काठमाडौँ बसाइ सरेँ। काठमाडौँ आएपछि भ्रष्टाचार नियन्त्रण गर्न 13 मुद्दे माग राखी 9 दिन रत्न पार्कको शान्ति बाटिकामा आमरण अनसन बसेँ। यसपालि पनि आश्वासनसहित अनसन तोडियो। त्यसपछि मलाई भ्रष्टाचार विरुद्ध लड्न आवश्यक प्रमाणहरू जुटाउन, लुकाइएका तथ्यहरू खोतल्न तथा त्यसलाई नागरिकको पहुँचमा पुर्याउन आवश्यक लाग्यो। यसको लागि सूचनाको हक प्रभावकारी माध्यम रहेको विभिन्न कार्यक्रममा सहभागिताको क्रममा थाहा पाएँ। मैले पहिलो पटक सूचनाको हक प्रयोग गरेर गृह मन्त्रालयमा मिति 2068 मङ्सिर 16 गते उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनको प्रतिलिपि माग गरेँ। उक्त सूचना मैले 60 दिनभित्र पाएँ। त्यसपछि मैले विभिन्न सरकारी सार्वजनिक निकायसँग सम्बन्धित सूचनाहरू सूचनाको हक सम्बन्धी कानुन अन्तर्गत माग गर्दै आइरहेकी छु। हालसम्म मैले 80 वटा जति सूचना माग गरेकी छु भने 60 वटा भन्दा बढी सूचनाहरू पाइसकेकी छु। 10 वटा सूचनाहरू आंशिक मात्र छन् र 10 वटा निवेदनमा सूचना उपलब्ध गराइएन। यसरी मागेको सूचनाकै आधारमा विभिन्न निकायमा पदाधिकारी विरुद्ध अनुसन्धान भइरहेको छ भने 100 भन्दा बढी पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा पनि चलिरहेको छ। भ्रष्टाचार विरुद्धको यो लामो लडाइँबाट मलाई सूचनाको हकको प्रयोग महत्त्वपूर्ण व्यावहारिक तथा उपयोगी साधनको प्रयोग जस्तो लाग्यो। पारदर्शिता, जवाबदेता तथा सुशासनका लागि सूचनाको हक सबैभन्दा उपयोगी औजार हो भन्ने मेरो अनुभव छ।